अभिवादन कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ म सागर पन्त राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.nmा पनि सुन्न सक्नुहुनेछ सबैभन्दा पहिले आजका मुख्य विषय इजरायलको युद्ध मैदानबाट फर्किए 254 नेपाली स्वदेश फर्किएका नेपालीले भने सरकारले समयमा उद्धार गरेर ज्यान बच्यो शोषणको अन्त्य र जीवधनको सुरक्षामा सरकार संवेदनशील रहेको प्रधानमन्त्री प्रचण्डको भनाई संविधान र कानूनको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको उल्लेख विद्यार्थीको शव पठाउन इजरायल सरकारले प्रक्रिया थालेको नेपाली दूतावासको भनाई फर्किन बाँकी नेपालीलाई क्रमशः फर्कन सहजीकरण गर्ने सरकारको प्रस्तुति र नागरिकलाई समृद्धिको अनुभूति दिलाउन सरकार क्रियाशील रहेको गृहमन्त्री श्रेष्ठको भनाई लगायतका सामग्री लिएर उपस्थित भएका छौँ आजको कार्यक्रम सुरु गरौँ इजरायलमा रहेका 254 जना नेपाली विद्यार्थीलाई नेपाल सरकारले आज काठमाडौँ ल्याएको सम्बन्धी प्रसङ्गबाट इजरायलमा रहेका 254 जना नेपाली विद्यार्थी आज बिहान स्वदेश आइपुगेका छन् सरकारले उनीहरूलाई नेपाल एयरलाइन्सको विमान मार्फत स्वदेश ल्याएको हो जब उनीहरू विमानस्थलबाट बाहिरिएका थिए उनीहरूको अनुहारमा खुसी देखिन्थ्यो आफन्तहरू भावुक बनिरहेका थिए भने उनीहरूले आँखाबाट खुसीका आँसु बसाइरहेका थिए काठमाडौँ विमानस्थल बाहिरिने क्रममा उनीहरूले भनिरहेका थिए धन्यवाद नेपाल सरकार विद्यार्थीलाई त्रिभुवन विमानस्थलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले स्वागत गर्दै चकलेट खुवाउनु भएको थियो थप विवरण सहित सहकर्मी हरि रिमाल इजरायलमा अलपत्र परेका 254 जना नेपालीलाई सरकारले उद्धार गरेर नेपाल ल्याएको छ सरकारले परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा इजरायलमा रहेका नेपालीलाई उद्धारको लागि बिहिबार बिहान निगमको जहाज लिएर सरकारी अधिकारी इजरायल उडेका थिए सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायलका विभिन्न सहरमा पुगेका नेपालीहरू हमासको आक्रमणबाट जोगाउन सरकारले उद्धार गर्दै नेपाल ल्याएको हो नेपालीहरूलाई लिएर काठमाडौँ आएपछि त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री साउदले नेपालीहरूलाई सुरक्षित राख्न इजरायल सरकार समर्पित भएको पाएको उल्लेख गर्दै भन्नुभयो 10 जना नेपाली विद्यार्थीहरूको निधन भएको र उहाँहरूको सब नेपाल ल्याउनका लागि इजरायल सरकारसँग समन्वय भइरहेको छ सबको मेडिको लिगल प्रोसिड्युर्स पुरा गरेर प्रत्येक सबको छुट्टा छुट्टै पूर्ण विवरण राख्नुपर्ने र हाल इजरायलमा सबको संख्या अत्यन्त धेरै भएकोले सबै आवश्यक पुरा प्रक्रिया पुरा गरी सब हस्तान्तरण गर्न थप केही समय लाग्ने इजरायली पक्षले जानकारी गराएको नेपालीहरूलाई नेपाल देश फिर्ता गरिनेछ यसमा कुनै पनि चिन्ताको कुरा छैन सरकार सजग छ सरकारले अलरेडी मन्त्री साउदले आफूलाई भेट्न इजरायलका विमान मन्त्री आफ्नै विमानस्थल आए पनि आफू नपुग्दै फर्काउनु परेको उल्लेख गर्नुभयो यद्यपि इजरायलका अन्य अधिकारीसँग भेट भएको जानकारी दिँदै मन्त्री साउदले भन्नुभयो हाम्रो राजदूतावासलाई हामीले निर्देशन गरिसकेका छौँ र यसमा उहाँका परिवारहरू आफन्तजनहरू आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चिन्ता गर्नुपर्ने कुरा छैन यसरी इजरायलबाट फर्किएका नेपाली विद्यार्थीले सरकारले समयमै उद्धार गरेको भन्दै देशमा सरकार भएको अनुभूति गरेको बताएका छन् आक्रमणमा सँगैका साथी गुमाएका नेपाली विद्यार्थीले अन्य देशको तुलनामा नेपालले छिटो उद्धार गरेको भन्दै खुसी प्रकट गरे यसैगरी सरकारले इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि आवश्यकता अनुसार विमान पठाउने जनाएको छ सरकारले इजरायलबाट नेपाल फर्कन बाँकी नेपालीलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरेको छ इजरायल स्थित नेपाली राजदूतावासले नेपाल फर्कन बाँकी नेपालीलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरेको हो सरकारले नेपाल वायु सेवा निगमको जहाज मार्फत 254 जना नेपालीलाई आज बिहान काठमाडौँ ल्याएको छ यस्तै हमासको आक्रमणमा परि निधन हुनुभएका 10 जना विद्यार्थीको शव पठाउन इजरायल सरकारले प्रक्रिया थालिसकेको समय दूतावासले जनाएको छ थप विवरण सहित सहकर्मी निर्मला इजरायल स्थित नेपाली राजदूतावासले नेपाल फर्किन बाँकी रहेका नागरिकहरूलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको जनाएको छ दूतावासले आज विज्ञप्ति मार्फत इजरायलमा बाँकी रहेका नेपालीलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको जानकारी दिएको हो दूतावासले अनलाइन रजिस्ट्रेशन विवरण प्राप्त हुने क्रम जारी रहेको बताउँदै नेपाल फर्काइसकिएका बाहेक फर्कन चाहने 200 जना भन्दा बढीको विवरण प्राप्त भएको जनाएको छ त्यस्तै निधन भएका 10 नेपाली विद्यार्थीहरूको शव सम्बन्धी कार्य इजरायल सरकारको नियम तथा प्रक्रिया बमोजिम इजरायलका सम्बन्धित बाट भइरहेको समेत दूतावासले जनाएको छ हमास समूहको आक्रमणबाट घाइते भए उपचारका क्रममा रहेका 4 जना मध्ये 2 दिन अघि डिस्चार्ज भएका 1 जनालाई द्वार उडान मार्फत नेपाल पठाएको र उपचाररत अर्का 1 जना अस्पतालबाट डिस्चार्जका क्रममा रहेको दूतावासले जनाएको छ यस्तै अन्य 2 जनाको भने उपचार भइरहेको छ हराइरहेका 1 नेपाली विद्यार्थीको खोजी कार्यलाई तीव्रता दिन इजरायलका उच्च स्तरीय निकायका पदाधिकारीहरूसँग पुनः अनुरोध गरिएको जनाएको छ नेपाल सरकार र दूतावासको सहयोगमा 254 जना नेपालीको शुक्रबार बिहान उद्धार गरिएको थियो दूतावासले इजरायल
प्रवासी सम्पूर्ण नेपालीलाई संयम रहँदै निरन्तर दूतावाससँगको समन्वय र सहकार्य गर्न तथा स्थानीय सुरक्षा निकायको निर्देशन पालना गर्न सूचित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै प्रकारका शोषणको अन्त्य र जीवधनको सुरक्षामा सरकार संवेदनशील रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले सबै प्रकारका हिंसा अन्त्य गर्न सरकार संवेदनशील रहेको प्रश्न पार्नुभएको हो। अपाङ्गता भएका व्यक्तिको अधिकारसँग सम्बन्धित रहेर संविधान र कानूनमा विभिन्न व्यवस्थाहरू गरिएको भन्दै प्रधानमन्त्री प्रचण्डले कानूनको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि छुट्टै प्रतिष्ठान वा आयोग गठन गर्न सरकार सकारात्मक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अपाङ्गता वा फरक क्षमता भएका व्यक्तिहरूको मानव अधिकारको रक्षा, उनीहरूको सशक्तिकरण तथा विकासका लागि सरकारको सैद्धान्तिक, राजनैतिक र व्यवहारिक पनि प्रतिबद्ध रहेको छ। मान्य सदस्यहरूले राख्नु भएका अधिकार सम्बन्धी विषय प्रतिष्ठान वा आयोग गठन गर्न सरकार सकारात्मक रहेको कुरा म जानकारी गराउन चाहन्छु। यस्तै खेलकुद लगायत सबै पूर्वाधार अपाङ्ग मैत्री बनाइने सरकारको नीति रहेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। खेलकुद लगायत सबै पूर्वाधार अपाङ्ग मैत्री बनाइने सरकारको नीति रहेको छ। आगामी दिनमा हुने पारा ओलम्पिकमा सहभागी हुने खेलाडीहरूलाई तालिम र प्रशिक्षणको व्यवस्थालाई थप प्रभावकारी बनाउँदै लगिनेछ। प्राकृतिक प्रकोप, राहत, विपद, पुनस्थापना र पुनर्लाभका कार्यक्रममा अपाङ्गता भएका व्यक्तिलाई सरकारले विशेष प्राथमिकतामा राखेको प्रधानमन्त्री प्रचण्डले स्पष्ट पार्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य र शिक्षा प्रति सरकार संवेदनशील छ। उनीहरूले पाउनु पर्ने स्वास्थ्य तथा शिक्षा सम्बन्धी अधिकारको रक्षाको लागि सरकारले सम्भव भएसम्म सबै प्रयास गर्ने प्रतिबद्धता समेत म यस अवसरमा व्यक्त गर्न चाहन्छु। अपाङ्गता भएका वा फरक क्षमता भएका राष्ट्र सेवकलाई कानूनी रूपमै विशेष संरक्षण गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता छ। अपाङ्गता भएका वा फरक क्षमता भएका राष्ट्र सेवकहरूलाई कानूनी रूपमै विशेष संरक्षण गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्दछु। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई समृद्धिको अनुभूति दिलाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। सामाजिक न्याय सहितको आर्थिक समृद्धि अहिलेको राष्ट्रिय कार्यभार रहेको भन्दै गृहमन्त्री श्रेष्ठले मुलुकलाई सामाजिक आर्थिक रूपमा समृद्ध बनाउन सरकार र निजी क्षेत्रले हातेमालो गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै गृहमन्त्री श्रेष्ठले विपद व्यवस्थापनमा सबैको साझा प्रयासको खाँचो औल्याउनु भएको छ। मानवीय कारणले धेरै समस्या सिर्जना भएको र मानव सृजित घटना बढिरहेकाले त्यसलाई घटाउन समाजका सबै वर्गको सामूहिक प्रयास अपरिहार्य भएको गृहमन्त्री श्रेष्ठको भनाइ छ। थप विवरण सहित सहकर्मी हरि रिमाल। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकलाई समृद्धिको अनुभूति दिलाउन सरकार क्रियाशील रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले सामाजिक न्याय सहितको आर्थिक समृद्धि अहिलेको राष्ट्रिय कार्यभार रहेको उल्लेख गर्नुभयो। मुलुकलाई सामाजिक आर्थिक रूपमा समृद्ध बनाउन सरकार र निजी क्षेत्रले हातेमालो गर्नुपर्ने बताउनुभएका गृहमन्त्री श्रेष्ठले राष्ट्रिय पुँजीको विकासमा जोड दिनुभयो। राजनीतिक परिवर्तनपछि नागरिकको जीवनस्तर बदल्न वर्तमान सरकार क्रियाशील रहेको बताउनुभएका गृहमन्त्री श्रेष्ठले भन्नुभयो, यो राजनीतिक व्यवस्थामा आएको परिवर्तनबाट हामीले आफ्नो जीवन फेर्न पायौँ, हामीले सुखका नयाँ जीवनहरू सुरुवात गर्यौँ र नेपाल चाहिँ नयाँ नेपाल बन्यौँ भन्ने अवसरको अनुभूति गराउन सक्नु छ। त्यो आजको हाम्रो केन्द्रीय कार्यभार हो। चाहिँ यो केन्द्रीय कार्यभार पुरा गर्ने दिशामा सरकारको विशेष पहल कदमीमा अगुवाईमा हामी सबै मिलेर अगाडि बढ्नु छ। यस्तै आज काठमाडौँमा आयोजित जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रममा गृहमन्त्री श्रेष्ठले हालैको बाजुरा भूकम्प, मेलम्चीको बाढी, जुरी पहिरो लगायतबाट भएका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको प्रस्ट्याएको उल्लेख गर्नुभयो। विपदबाट हुने जनधनको क्षतिलाई कम गर्नको लागि त्यही अनुसारको संरचना निर्माणको आवश्यकता देखिएको गृहमन्त्री श्रेष्ठको धारणा छ। गत साताकै बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलाम्ची विपद, चुरी पहिरो लगायत वर्षेनी बाढी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई प्रस्ट्याइरहेका छन्। विपद व्यवस्थापन केवल विपद घटाउने कुरामा मात्रै नरहेको बताउनुभएका मन्त्री श्रेष्ठले विज्ञहरूको सुझावका आधारमा कार्ययोजना बनाएर विपद न्यूनीकरणका काम गर्नुपर्नेमा जोड दिनुभयो। पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भौगोलिक बनोट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्न बाध्य भइरहेका हामीहरूका लागि भूगर्भ र योसँग सम्बन्धित प्रकोपहरूकै बारेमा विज्ञता हासिल गरेका तपाईँहरूको देशको लागि ठूलो आवश्यकता रहेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। साइबर सुरक्षा व्यक्ति र राष्ट्रकै सुरक्षासित जोडिएकाले त्यसलाई प्राथमिकतामा राखिएको बताउनु भएकी मन्त्री शर्माले साइबर स्पेसलाई सुरक्षित बनाउन राष्ट्रिय सुरक्षा नीति 2080 जारी गरिएको समेत उल्लेख गर्नुभयो। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले साइबर सुरक्षा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। प्युठानमा आज आयोजना भएको साइबर अपराध, साइबर सुरक्षा, सामाजिक प्रभाव, नीति र सार्वजनिक सचेतना सम्बन्धी राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उहाँले साइबर सुरक्षा व्यक्ति र राष्ट्रकै सुरक्षासित जोडिएकाले त्यसलाई प्राथमिकतामा राखिएको बताउनु भएको हो। मन्त्री शर्माले साइबर स्पेसलाई सुरक्षित बनाउन राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरेको उल्लेख गर्दै नीतिकै आधारमा साइबर सुरक्षा ऐनको विधेयक मसौदा गर्न सुरु गरेको जानकारी दिनुभयो। सूचना प्रविधिको क्षेत्र क्षण क्षणमा परिवर्तन हुने भएकाले त्यसलाई व्यवस्थापन गर्ने कानून निर्माणलाई प्राथमिकता दिएको उहाँको भनाइ छ। साइबर अपराध नियन्त्रण गर्न साइबर सचेतमा जोड दिनुपर्ने उल्लेख गर्दै मन्त्री शर्माले यसलाई बृहत सामाजिक अभियानकै रूपमा गाउँ गाउँमा लैजानु पर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सरकार गठनको माग अहिलेको आवश्यकता नभएको बताएको छ। संसदमा सत्ता पक्षकै एक सांसदले सहमतिको सरकारको कुरा उठाएपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले त्यसको तर्कसहित प्रतिवाद गर्नुभएको छ। संसदले बनाएको कानूनलाई दृढताका साथ कार्यान्वयन गर्दै देशलाई अगाडि बढाउन आवश्यक रहेको बताउनुभएका सांसद पाण्डेले समयमै कानून बनाएर संघीयता कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। थप सामग्री सहित सहकर्मी हरि रिमाल। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सरकार गठनको माग अहिलेको आवश्यकता नभएको बताएको छ। आजको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्ने क्रममा नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले राष्ट्रिय सरकार गठनको माग गर्नुभएको थियो। तर गौतम लगत्तै बोल्नुभएका माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले काङ्ग्रेस नेतृत्वमा राष्ट्रिय सरकार बनाउने मागको प्रतिवाद गर्नुभयो। सचेतक पाण्डेले अहिलेको सरकार सुशासन र सेवा प्रवाहमा दृढताका साथ अगाडि बढेको भन्दै सदनमा राष्ट्रिय सरकारको विषयमा नि कुरा उठेको छ, देशलाई अगाडि बढाउने कुरा गरिरहेका छौँ, फेरि अरू नयाँ नयाँ विषयवस्तुहरू थप्दै हामीलाई आफूलाई आफूलाई के लागेका छ ती सबै कुराहरू थुपार्ने जो कुरा गरिरहेका छौँ यो होइन। अब त देशले एउटा गति लिएर यो संविधान जो हामीले बनाएका छौँ यसलाई दृढताका साथ क्रियान्वयन गर्दै जनतामा विश्वास ल्याएर देशले एउटा गति लिइरहेको दावी गर्दै सांसद पाण्डेले संसदले बनाएको संविधानलाई दृढताका साथ कार्यान्वयन गर्दै देशलाई अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। सँगै संसदले समयमै कानून बनाउन नसक्दा संहिता कार्यान्वयनमा असर परिरहेको पाण्डेको तर्क छ। संहिताको दृढ कार्यान्वयनको लागि तिनवटै तहका सरकारको बीच समन्वय सहकार्य आवश्यक छ। यसका लागि संघीय सरकारको पहल कदमी आवश्यक छ। यसमा हामी सबै हाम्रो संघीय संसदको पनि भूमिका छ। कानून निर्माण लगायतका विषयवस्तुमा हामी सबैले पनि आत्मसमीक्षा गर्दै अगाडि बढौँ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्ने सांसदहरूले चाडबाडको समयमा खाद्यान्नमा भएको मूल्यवृद्धि नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य सुवेदीले चाडपर्वको समयमा अत्याधिक रूपमा खाद्यान्नको मूल्यवृद्धि भएकोले यसको नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउनु भयो। चाडपर्वको समयमा चिनी लगायतका खाद्यान्नको अत्याधिक मूल्यवृद्धि भइरहेकोले चिनी तथा अन्य उपभोग्य वस्तुहरूमा भइरहेको मूल्यवृद्धि सांसद माधव सापकोटाले नेपालको उत्पादन पद्धतिमा नयाँ ढंगले सोचेर संरचनागत परिवर्तन आवश्यक भएको बताउनुभयो। 16% औद्योगिक स्थिति 4% झरेको छ, 50% खेतीयोग्य जमिन बाँझो छन्। त्यसैले उत्पादन पद्धतिमै नयाँ ढंगले सोच्नु पर्ने, संरचनागत परिवर्तन अनिवार्य हुन गएको देखिन्छ। प्रतिनिधि सभा सदस्य रणेन्द्र बरालीले दशैंको समयमा हुने गाडी दुर्घटनाप्रति सरकार बेलैमा सचेत हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। दशैंमा दलित समुदायलाई मन्दिर प्रवेशमा रोक लगाउँदा झडप हुने घटनाहरू आउने भन्दै यसतर्फ सचेत हुन उहाँको आग्रह छ। वर्षौं वर्षसम्म संघर्ष गरियो, कलाई जितायो, उद्धार होला भनौँ। अहिले त पक्कै पनि हामीले पुल बनाइदिन्छौँ, खाने पानी नदी कटान गरिदिन्छौँ। तपाईँको छोरा भतिजा हो, मलाई जिताएरै छोड्नु भन्नुभयो, जिताइयो, जिताएर पनि केही काम लागेन। बाल बच्चाहरू पनि पढ्न पाएनन्, स्कुल जाने बेला पनि खुला आउँछ, फर्केर घर आउँछन्। हाम्रो दुःख र पीडा किन सुनाइ भएन? बारम्बार टेबल ठटाउन जनता गए पनि सुन्दैनन्। मेरै बुहारी अस्ति दुधे बच्चा छोडेर विदेश जान बाध्य भइन्। आज यहाँ रोजगारी हुन्थ्यो भनी पार बच्चा छोडेर जान कसैलाई रहर हुन्थ्यो र? यो प्रश्न हो रूपन्देही जिल्ला सैना मैना नगरपालिका वडा नम्बर 6 भरैया टोलकी तुलसी बमरेलको हो। उहाँको जस्तै पीडा र भोगाई सिङ्गो भरैयावासीले वर्षौंदेखि भोग्दै आएका छन्। तर यो बस्तीको पीडासँग राज्य बेखबर छ। त्यसो त कैयौं पटक यस क्षेत्रबाट कैयौं व्यक्तिहरू चुनाव जितेर सांसद मन्त्री र जनप्रतिनिधि बनिसकेका छन्। तर चुनाव जितेर गइसकेपछि एक पटक पनि फर्केर नआएको गुनासो गर्नुहुन्छ सोही गाउँका
केशव नेउपाने। भोट माग्ने बेला सबै ए हो दाई मेरो भाई मेरो भन्दै आउँछन्। अब हामी लाटा सिधा जनता, अब के गर्ने, अब कसलाई दिने त भनेर अब भोट दिनियो। भोट दिए तपाईँको काम ठ्याक्कै हुन्छ भन्छन्, त्यहाँबाट मुखै देखाउन हेर्नु। सैना मैना नगरपालिका वडा नम्बर 9 भरैया टोल र वडा नम्बर 6 शान्तिपुर जोड्ने पुल नबनेकै कारण बस्तीका करिब 200 भन्दा बढी घर परिवार समस्यामा छन्। इङ्गुरिया खोला र सुखौरा खोलाको बीचमा रहेको सो बस्ती वर्षौंदेखि डुबान र कटानको चपेटामा छ। त्यससँगै यहाँका जनता स्वच्छ खाने पानी, यातायात र विकासका अन्य पूर्वाधारबाट समेत विमुख छन्। तर खोलाले निम्त्याएको समस्या सबैभन्दा प्रमुख समस्या बनेको छ। त्यसैले खोलाकै कारण बस्ने बाँच्नै उजाडिने हो कि भन्ने चिन्तामा हुनुहुन्छ 63 वर्षीय रमेश गैरे। आजसम्म नेताहरू पनि आएर कुनै चाहिँ हाम्रो कामहरू पनि राम्रो गरिदिनु भएन। बाटो पुल लगायत अनि बिजुलीको आवश्यक परेको हुनाले अनि त्यस्तै गरी यो खोलो नदीहरूले गर्दा हामी बस्ने बासहरू, त्यसपछि गएर खेतीयोग्य जमिनहरू अनि बच्चाहरूलाई पनि स्कुल जानको धेरै प्रब्लम भएको कारणले गर्दा हामीले भनेको कामहरूमा सरकारले ध्यान आकर्षण गरिदिएमा हामी धेरै खुसी हुन्छौँ कि भन्ने एउटा आस्था राख्छौँ। सपना देखाएर जानेहरू फर्केर आउँदैनन्। त्यसैले पनि शान्तिपुरकै तुलसा भूषालको पुल तरेर वारिपारी गर्ने सपना मरिसकेको छ। हामी त पुल बनाएर हिँडौँला भन्ने आशा पनि छैन। अहिलेदेखि होइन, जमानादेखि हो, हामीलाई हाम्रा छोरा छोरी नै अब जमान भइसक्यो, बुढा भइसक्यो, हामी अहिलेदेखि त्यहाँ दुःख गरेको त्यही खोलाले मान्छे बगायो, अब बाटै छैन। त्यसो त सैना मैना वडा नम्बर 7 देवी टोलको अवस्था पनि भरैयाको भन्दा फरक छैन। यहाँका स्थानीयवासी पनि बाटोकै कारण पीडामा छन्। यहाँका स्थानीयहरू भन्छन्, म विष्णु प्रसाद नेउपाने, यो हरियाली टोल त्यही बसेको, यो 45 वर्ष भयो, त्यहाँ एक मुठी गिट्टी त झरे होला, नालीको व्यवस्था छैन, पानीले तपाईँको गाडी कहाँनिर पल्टिनियो, कुन अवस्थामा विद्यार्थीहरू त्यो स्कुलसम्म पुग्नियो भन्ने वातावरण भएन। यो भोट त दियो, धेरै पटक भोट दियो, आश्वासन धेरै पाइयो, तर जनप्रतिनिधिलाई गएर भन्दाखेरि बजेटै छैन, कहाँबाट ल्याएर हालिदिने हो भन्नुहुन्छ, सुनाइ कहाँनिर हुन्छ। एमलाल नेउपाने, देवपार्जो बस्ती। अब बजेट आयो भने त्यो गिटी हाल्यौँ भने त्यो गिटी के खालको हालेको, पक्कीबाट यता यता ढुङ्गा ल्याएर हालेर कस्तो हुने हो, त्यो कुरो आफै बुझ्ने कुरो हो। हाम्रो नाम छटकुनिया थारू हो, यो देवी टलमा बस्छु, उकुल हाम नाइ जान कहे, उहिलेदेखि भने छन् पिच गरिदिन्छु, यो गिट्टी खसाल दिन्छु, यही समस्या छ। अरू हाम्रो यो पुलको समस्या छ, 4-5 साल भयो आफै त्यो पैसा उठाएर टोलमा गिट्टी हालेको, अझैसम्म बजेट परे छैन हाम्रोमा। किस्मती थारू हो, देवी टोल मेरो घर हो, मेरो त्यो बाटोको समस्या कस्तो छ, चुनाव माग्ने बेला त ए मलाई जिताओ अरे, मैले जितेपछि मैले एक हप्तामा यहाँ पिच गरिदिन्छु भने। नेपालको संविधान 2072 मौलिक हक अन्तर्गत सबै नागरिकलाई बराबर अधिकार हुने व्यवस्था छ। यहाँको समस्या समाधान गर्नका लागि जनप्रतिनिधि र सरकारकै ध्यानकर्षण हुनुपर्ने बताउनुहुन्छ नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटी सचिवालय सदस्य सुजित विश्वकर्मा। जनप्रतिनिधिहरूले यो ठाउँ र यो बस्तीलाई देखेनन्, यहाँ जनता छन् भन्ने पनि उनीहरूले बुझेनन् र यहाँका जनतालाई पनि राज्यको सेवा सुविधा चाहिन्छ, जनप्रतिनिधि र सरकारको ध्यानकर्षण होस्। यति बेला नेकपा माओवादी केन्द्रले देशैभरि घर घरमा माओवादी, जन जनमा माओवादी, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरेको छ। केन्द्रीय सदस्य तथा पार्टी रूपान्तरण अभियानका नगर संयोजक ठाकुर कुमार विश्वकर्मा भन्नुहुन्छ, तपाईँ हामीले लडेर ल्याएको यो परिवर्तन जो छ, त्यो परिवर्तन भनेको समावेशी समानुपातिक प्रणाली भनेकै पछाडि पारेका क्षेत्र भूगोल ती क्षेत्रको विकासको लागि हो। त्यो सांसद बनाउने मात्र कुरा होइन कि ती पछाडि परेका क्षेत्रको विकासको लागि तिनले कुरा उठाउन् भनेर पनि हो। त्यस कारणले अत्यन्तै सम्मान हुँदाहुँदै पनि बत्ती पनि अँध्यारो जस्तो यो ठाउँ अँध्यारो भएको कुरा हामीले यो अभियानको क्रममा हामीले महसुस गर्यौँ। कुनै पनि क्षेत्र, वर्ग र समुदाय राज्यको सेवा सुविधाबाट वञ्चित हुनुहुँदैन। राज्यका आँखामा सबै नागरिक समान हुन्छन्। त्यसैले यहाँको समस्या राज्यकै समस्या हो। कार्यक्रम घटना र विचारका लागि रूपन्देहीबाट रीता बुढाथोकीको रिपोर्ट। हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।